नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज धनगढी पुगेका छन्। दार्चुलाबाट चुनावी देश दौडाहाको सुरुवात गर्न ओली सुदूरपश्चिम प्रदेशको अस्थायी मुकाम धनगढी पुगेका हुन्। ओलीले धनगढीमा नेता तथा कार्यकर्तासँग भेटघाट गर्ने र भोलि दार्चुला जाने कार्यक्रम छ। ओली सरकारको पालामा चुच्चे नक्सा जारी भएकाले उनको राष्ट्रवादी छवि प्रस्तुत गर्न एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्न लागेको हो। ओलीले दार्चुला सदरमुकामको चुनावी सभालाई सम्बोधन गरे पनि भारतको कब्जामा रहेको नेपाली भूभागसम्म उनी पुग्ने भने छैनन्। ओलीले दार्चुलाको चुनावी सभासहित 40 वटा सभालाई सम्बोधन गर्ने एमाले जनाएको छ।